Hello everyone. हामी कन्टिन्यू गरौँ लास्ट क्लासमा हामी पढ्दै थियौं प्रपर्टिज अफ प्यारलल लाइन्स एन्ड देयर ट्रान्सभर्सल। अब हामी त्यसको त्यो च्याप्टरको फ्यु प्रब्लम्स सुरु गर्दै छौं। फर्स्ट नम्बर हेरौँ। इन अ प्यारालेलोग्राम, एउटा प्यारालेलोग्राम छ रे, नाम के छ ABCD। इफ A equals to 90, एंगल A 90 छ भने फाइन्ड द भ्यालु अफ अदर 3 एंगल्स। तपाईलाई थाहा छ प्यारालेलोग्राममा चारटा एंगल्स हुन्छ। एउटा ड्रा गरौँ प्यारालेलोग्राम। यो एउटा प्यारालेलोग्रामलाई नाम दिउँ ABCD। एंगल A चाहिँ यहाँ दिएको छ 90 डिग्री। हामीले फाइन्ड द भ्यालु अफ अदर 3 एंगल्स निकाल्नु पर्छ। हेरौँ सल्युसन। गिवन के छ, एंगल A चाहिँ कति छ रे हाम्रो 90 डिग्री छ रे। अन्त ABCD के हो, प्यारालेलोग्राम हो। एन्ड ABCD इज अ प्यारालेलोग्राम। ABCD is a parallelogram. ABCD parallelogram छ भने के हुन्छ, AB is parallel to CD। AB के हुन्छ, parallel to AB चाहिँ parallel to के हुन्छ, CD सँग parallel हुन्छ, parallelogram हो। and AD चाहिँ के हो, AD is a transversal। and AD is a transversal। किन, दुईटा प्यारलल लाइन एउटा स्ट्रेट लाइन इन्टरसेक्ट गर्दछ एट 2 डिफरेन्ट पोइन्ट्स छ भने AD के भयो, ट्रान्सभर्सल भयो। दुईटा प्यारलल ट्रान्सभर्सल छ भने एंगल A प्लस एंगल D, एंगल A प्लस एंगल D कति हुन्छ, 180 डिग्री हुन्छ। एंगल A प्लस एंगल D, त्यसो भए यो 180 हुन्छ भने एंगल A कति छ हामीलाई थाहा छ 90 डिग्री छ। 90 प्लस एंगल D इक्वल्स टु 180। so एंगल D इक्वल्स टु 180 माइनस 90 इक्वल्स टु 90 डिग्री। हाम्रो के आयो, एंगल D चाहिँ कति आयो 90 डिग्री। हामीले एंगल D त निकाल्यो। अब हामी एंगल B र C निकाल्नु पर्छ। अब यहाँ फेरि ABCD छ प्यारालेलोग्राम। अब AD and BC is also के हो, parallel। AD is parallel to CD and DC के हुन्छ, DC is a transversal। DC के हुन्छ, ट्रान्सभर्सल हुन्छ। ट्रान्सभर्सल हुन्छ भने एंगल D प्लस एंगल C कति हुन्छ, 180 डिग्री हुन्छ। हामीले अघि भर्खर D निकाल्यो, D कति छ 90 डिग्री प्लस एंगल C इक्वल्स टु 180 डिग्री। एंगल C को 90 उता जाँदा 180 माइनस 90 इक्वल्स टु 90 डिग्री। एंगल C पनि कति आयो 90 डिग्री। अब फेरि ये सेम AB is parallel to CD। AB is parallel to CD। अब चाहिँ BC is a transversal। BC is a BC के हो, ट्रान्सभर्सल गर्दा एंगल B प्लस एंगल C कति हुन्छ 180 डिग्री हुन्छ। गर्दाखेरि एंगल C त हामीले कति निकालेको छ 90। एंगल B प्लस 90 डिग्री इक्वल्स टु 180 डिग्री। एंगल B इक्वल्स टु 180 माइनस 90 डिग्री इक्वल्स टु 90 डिग्री। बुझ्यो सबैले। हामीले ए थाहा थियो, हामीले प्यारालेलोग्राम र A युज गरेर हामीले DCB को एंगल निकाले। यसरी गर्छ।
अब नेक्स्ट क्वेसन हेरौँ। इन द एक्जिस्टेन्ट फिगर, यो फिगरमा PQ is parallel to RS. PQ is parallel to RS, and if BAQ, this angle equals to 3 of ABS, then find the value of RBN. यसको भ्यालु निकाल्नु भन्दैछ। हामीलाई के दिएको छ सल्युसन, हामीलाई के दिएको छ PQ is parallel to RS and BAQ भनेको चाहिँ एंगल BAQ ABS यो यहाँ र यहाँ। Since PQ is parallel to RS and MN के हो is transversal, ट्रान्सभर्सल हो हैन, यहाँ MN ट्रान्सभर्सल। यो एंगल र यो एंगल जोड्दा कति हुन्छ, यो ट्रान्सभर्सलको अघिको जस्तो सेम यो एंगल र यो एंगल जोड्दा कति हुन्छ 180 हुन्छ। गर्दा एंगल BAQ प्लस एंगल ABS, BAQ यो एंगल र यो एंगल दुईटा एंगल जोड्दा चाहिँ कति हुन्छ 180 हुन्छ। किनभने यो दुईटा प्यारल हो, यो ट्रान्सभर्सल लाइन हो, गर्दा यो दुईटा एंगल जोड्दा कति हुन्छ 180 हुन्छ। तर के छ BK के छ 3 of ABS, BK को भ्यालु हामी 3 of ABS लेख्न सक्छ। 3 of एंगल ABS प्लस एंगल ABS इक्वल्स टु 180 डिग्री। ABS प्लस ABS 3 plus 1 4 ABS इक्वल्स टु 180 डिग्री। गर्दा ABS को भ्यालु कति हुन्छ ABS इक्वल्स टु 180। यो 4 कहाँ जान्छ डिनोमिनेटरमा जान्छ, डिवाइडेड बाई 4। अफोले काट्दा 4 4 जा 16, 4 5 जा 20, 45 डिग्री। ABS दिस एंगल हाम्रो कति आयो 45 डिग्री आयो। तर हामीलाई के निकाल्नु भनेछ RBN यो दुईटा के हो भर्टिकली अपोजिट एंगल हो कि हैन, भर्टिकली अपोजिट एंगल आर इक्वल। एंगल ABS is equals to एंगल RBN, ABS equals to RBN, therefore किन vertically opposite angles, vertically opposite गर्दा एंगल RBN equals to 45 डिग्री। बुझ्यो यो क्वेसन? पहिला हामीले के गर्यो, दुईटा प्यारल छ र MN हामीले नक्साले के ट्रान्सभर्सल देख्यो, गर्दा यो दुईटा एंगल जोड्दा दुईटा यो के इंटीरियर एंगल जोड्दा कति हुन्छ अन द सेम साइड अफ ट्रान्सभर्सल जोड्दा कति हुन्छ 180 हुन्छ। त्यहाँबाट हामीले यो प्रपर्टी युज गरेर यो निकाल्यो। अब नेक्स्ट क्वेसन हेरौँ। इफ इन एक्जोइनिङ फिगर इफ AB इज प्यारल टु QR, AB चाहिँ के छ प्यारल छ QR सँग, प्यारल लाइन छ, देन फाइन्ड द भ्यालु अफ X, Y र Z डिग्रीको हामीले भ्यालु निकाल्नु पर्छ। अब कसरी गर्छ हेरौँ। सल्युसन के छ AB इज प्यारल टु CD, AB इज प्यारल टु CD गर्दा यो लाइन र यो लाइन कस्तो छ, अस्ति हामीले पढेको डेफिनेसनमा यो लाइन र यो लाइन यो Z टाइपको छ भने के हुन्छ भने चाहिँ मैले अल्टरनेट एंगल हुन्छ। एन्ड when these two are parallel lines, alternate angles are equal. AB is parallel to and PR के हो, PR is transversal, PR is transversal। त्यसैले एंगल BPR is equals to PRQ, एंगल BPR is equals to PRQ। किन अल्टरनेट एंगल
alternate angle. Therefore, BPR means 45 degree. PRQ is y degree. So y equals to 45 degree. बुझ्यो? त्यसरी नै यो पनि सेम हो. Since AB is parallel to CD, and PQ is a transversal. PQ चाहिँ के हो? Transversal. Then angle PQR is equals to APQ. किन? Alternate angles. Therefore, angle PQR equals to x degree equals to APQ equals to 60 गर्दा x को भ्यालु कति आयो? 60 डिग्री आयो. z को भ्यालु हेरौं. z के छ? AB is a straight line. AB के हो? Straight line हो. Straight line भने कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ. गर्दा एंगल APQ plus QPR यो एंगल जोड्दा 180 हुन्छ. किनभने स्ट्रेट लाइन 180 हो. एन्ड एंगल BPR इक्वल्स टु कति हुन्छ? 180 डिग्री हुन्छ. APQ कति हो? 60 डिग्री प्लस QPR Z डिग्री प्लस BPR 45 डिग्री इक्वल्स टु 180 डिग्री. 60 plus 45 Z degree plus 105 degree equals to 180 degree. Z degree equals to 180 minus 105 degree equals to 575 degree. बुझ्यो? यसरी XYZ को भ्यालु निक्लिन्छ. अब नेक्स्ट क्वेश्चन हेरौं. In a parallelogram, एउटा parallelogram छ रे ABCD and BD is a bisector of ABC. Then BAD equals to 110 degree. Then find the value of BDC. पहिला नक्सा बनाऊ. एउटा parallelogram छ रे. सम्झ्यौ के नाम? ABCD and BD चाहिँ के हो? बाइसेक्टर रे. BD में एउटा लाइनले बाइसेक्टर भने के हो? इक्वल आधीमा काट्छ. यो 100 डिग्री हो भने 50-50 यो 50 यो 50 हुन्छ. यो 100 अनि यो 50 यो 50 यसरी बाइसेक्ट गर्छ. देन BAD इक्वल्स टु कति छ? 110 डिग्री. फाइन्ड द भ्यालु अफ BDC यसो निकाल्नु भन्दैछ. कसरी गर्छ पहिला हेरौं. हामीलाई के छ? हामीलाई के देख्छ? ABCD is a parallelogram. ABCD is a के हो? Parallelogram. भनेपछि के हुन्छ? AB के हुन्छ? Parallel to CD हुन्छ. And AD के हुन्छ? Transversal is transversal. बाकी होइन यो दुईटा प्यारल लाइन छ रे यस्तो. यो ट्रान्सभर्सल भएको हैन. त्यसै नै यो हामीले यता लाइन कोर्यो यता लाइन कोर्यो त त्यस्तै आउँछ कि हुँदैन? यस्तै नक्सा आउँछ. अन्त यो दुईटा एंगल के भनेको थियो? इन द सेम साइड अफ प्यारल. यो दुईटा जोड्दा कति हुन्छ? 180 हुन्छ भनेको थिए. यो द एंगल BAD प्लस एंगल ADC इक्वल्स टु 180 डिग्री. BAD भनेपछि यो एंगल र यो डल्लै एंगल जोड्दा कति हुन्छ? 180 हुन्छ. हामीलाई BAD त दिइराख्छ 110 डिग्री प्लस एंगल ADC इक्वल्स टु 180 डिग्री गर्दा एंगल ADC इक्वल्स टु 180 minus 110 degree equals to 70 degree.
70 डिग्री आयो। अब के भन्दैछ, यो डल्लै त आयो, कति आयो 70 डिग्री। तर यो के भन्दैछ, यो बीडी एउटा बाइसेक्टरले त के गर्दैछ, बाइसेक्ट गर्दैछ नि त। बाइसेक्ट गर्दैछ भने कति आउँछ, बीडी बाइसेक्ट बीडीले बाइसेक्ट एंगल एडीसी, एडीसीलाई के गर्दैछ, बाइसेक्ट गर्दैछ भनेपछि एंगल पनि आधी हुन्छ गर्दा एंगल बीडीसी जे निकाल्नु पर्ने त्यो कति हुन्छ, एंगल एडीसी को कति हुन्छ, आधी हुन्छ। एडीसी को कति हुन्छ, आधी हुन्छ। आधी किन हुन्छ, किनभने बाइसेक्ट गर्दैछ गर्दा 70 डिवाइडेड बाई 2 इक्वल्स टू 35 डिग्री इज द एन्सर। एंगल बीडीसी इक्वल्स टू 35 डिग्री। बुझ्यो, यसरी गर्छ यो। अब नेक्स्ट क्वेश्चन हेरौँ हामी। इन द एक्जोसेंट फिगर AB is parallel to CD if PAB is 30 degree and PQR is 75 degree, then the find the value of DCR। हामीले DCR को भ्यालु खोज्नुपर्छ। बुझ्दैछ, यो एंगल र यो एंगल दिएको छ, हामीलाई यो एंगल को भ्यालु खोज्नुपर्छ। अब यो कसरी गर्छ हेरौँ। पहिला हामीले एउटा लाइन ड्र अ लाइन QT parallel to CD and AB। एउटा हामीले लाइन के गर्यो, QT भनेका यहाँबाट यसरी एउटा प्यारल लाइन एउटा हामीले QT गर्यो। प्यारल टु यो दुईटैसँग के हुन्छ, प्यारल हुने लाइन हामीले QT गर्यो। अब यहाँदेखि हेर, हामीलाई थाहा छ QT इज प्यारल टु AB। हामीलाई थाहा छ QT इज प्यारल टु AB, हामीले यहीँबाट गरेको गर्दाखेरि चाहिँ एन्ड QP चाहिँ के हो, इज ट्रान्सभर्सल। QT चाहिँ के हो, ट्रान्सभर्सल हो। बुझ्यो, इन QP चाहिँ के हो, ट्रान्सभर्सल हो। गर्दाखेरि एंगल AQT इक्वल्स टू PAB किन, करस्पोन्डिङ एंगल। QT चाहिँ के हो, करस्पोन्डिङ एंगल हो। करस्पोन्डिङ एंगल किन, हामीले पहिला यस्तो खालको पढेको थियो, एउटा ट्रान्सभर्सल छ भने यो एंगल र यो एंगल के हुन्छ, करस्पोन्डिङ एंगल हुन्छ भनेको थियो। यो एंगल र यो एंगल के हुन्छ, करस्पोन्डिङ। यहाँ हेर्यो भने यो लाइन हामीले अलिक यता इमेजिन गर्यो भने यो लाइन अलिक तानेर यस्तै आउँछ। यो एंगल र यो एंगल चाहिँ कति हुन्छ, करस्पोन्डिङ हुन्छ। PAB को त हामीलाई एंगल थाहा छ कति छ, 30 डिग्री गर्दा AQT इक्वल्स टु कति हुन्छ, 30 डिग्री AQT। अब Q डल्लै त 75 छ, त्यसको अलिकति AQT मुनिपट्टिको पार्ट चाहिँ कति भयो, 30 भयो गर्दा माथिपट्टिको पार्ट कति हुन्छ। अब RQT एंगल RQT को RQT यसको मुनिपट्टिको त अलरेडी हामीले 30 निकाल्यो यहाँ। अब हामीले माथिपट्टिको निकाल्नुपर्छ। त्यसमा कति हुन्छ, 75 माइनस 30 गर्दा एंगल RQT इक्वल्स टु कति हुन्छ, एंगल 75 माइनस 30 गर्दा कति आउँछ, 45 डिग्री आउँछ। बुझ्यो किन, यो डल्लै 75 हो, 30 यो मुनिको पार्ट 30 हामीले प्रुभ गर्यो करस्पोन्डिङ एंगलले गर्दाखेरि। त्यही कारण माथिको पार्ट कति आउँछ, 75 डल्लै छ, 30 गइसक्यो भने माथि कति आउँछ, 45 डिग्री आउँछ। अब वी नो, फेरि
हामीलाई फेरि थाहा छ सिडी चाहिँ के हो प्यारल टु क्युटी हो हामीले फर्स्टमै लेखेको थियो सिडी पनि के हो प्यारल टु क्युटी हो अनि क्युआर के हो इज ट्रान्सभर्सल के हो ट्रान्सभर्सल हो भने एंगल आरसी एंगल DCR must be equals to angle TQC किनभने यो पनि के हो करस्पोन्डिङ एंगल हो यो एंगल यो माथिको एंगल र यो एंगल के हुन्छ करस्पोन्डिङ हुन्छ अघिको जस्तै करस्पोन्डिङ एंगल यो इमेजिन गर्नु चाहिँ यो चाहिँ इमेजिन चाहिँ गर्नु सक्नुपर्छ कसरी हुन्छ करस्पोन्डिङ अब यो एंगल यस्तो सम्झिनु यो ट्रान्सभर्सल छ यो माथिको लाइनदेखि माथिको एंगल र यो अर्को लाइनदेखिको माथिको एंगल के हुन्छ करस्पोन्डिङ हुन्छ कि हुँदैन सिमिलर छ हामीले यता यता लाइन तान्यो भने यस्तै आउँछ नक्सा यो दुईटा त एंगल थाहा छ हामीलाई के हो करस्पोन्डिङ हो भनेर गरेर एंगल DCR कति हुन्छ TQC त हामीले अघि यहाँ अलरेडी 30 थियो यहाँ कति निकालेको थियो 40 DCR पनि कति आयो 45 आयो बुझ्यो यो यसरी गर्छ यहाँ इमेजिन गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट हो यो च्याप्टरमा यहाँ एउटा होमवर्क क्वेसन छ यो ट्राई गर्नु घरमा थ्यांक यू